हाम्रो मेन चाहिँ आज कनेक्सन चाहिँ डोल्पोलाई एउटा डोल्पोमा भोलि हाम्रो टुरिज्मको सम्भावना छ, अरू विकासको सम्भावना छ भने त्यसरी चाहिँ डोल्पोले एउटा प्लान गरेर कसरी विकास गर्ने, एउटा हाम्रो पहिचानलाई चाहिँ संरक्षण गर्दै विकासलाई चाहिँ कसरी लाने भन्ने विषयमा विशेष गरी सरले चाहिँ यही विषयमा चाहिँ हामीले एउटा टकको लागि अनुरोध गरेको छौँ र सँगसँगै एउटा उहाँ एउटा सकारात्मक सोच र एन्टरप्रेन्योरसिपको एउटा अभियन्ता बनाउनुहुन्छ। यो विषयमा चाहिँ सरलाई चाहिँ म धेरै समय नलिई सरलाई चाहिँ एउटा हाम्रो प्रस्तुत टकलाई चाहिँ सुरु गर्नु अनुरोध गर्दछु। श्रद्धेय मान्यवर लामो गुरुजीहरू र चाहिँ उपस्थित सबै महिला प्रशासनवृन्द र भाइ बहिनीहरू, आज साँच्चै तपाईँहरूको अगाडि उपस्थित भएर अब मनका कुराहरू पोख्न पाउने यो सुअवसर दिनुभएकोमा अहम र अन्य आयोजक मित्रहरूलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजभन्दा 50 वर्ष पहिले उहाँहरू डोल्पो घुम्न गए। म असममा हुर्किएको एउटा नेवारको केटो जसले पहाड भन्ने चिजै थाहा थिएन। म सानो छँदाखेरि चाहिँ असममा छँदाखेरि पहाड कस्तो छ भनेर भन्यो भने स्वयम्भू जस्तो छ भनेर भन्थे, अनि जङ्गल कस्तो छ भनेर भन्यो भने पशुपतिको दुई चारवटा रुखहरूले देखाएर यस्तो छ भनेर भन्थे। जब मैले डोल्पा घुमेँ अनि थाहा पाएँ मेरो देश कस्तो रहेछ। डोल्पाले मलाई पहिचान दियो, डोल्पाले मलाई चिनारी दियो। आज साथ डोल्पा म नगएको गर्न सक्यो भने मान्छे अधुरो हुन्छ। डोल्पा हुन त मेरो कर्मभूमि काठमाडौँ हो, तर मेरो जन्मभूमि काठमाडौँ हो, तर मेरो कर्मभूमि डोल्पा नै हो। आफैमा मेरो पहिलेको चाहिँ जीवन पनि त्यही डोल्पाकै हो कि नत्र त 24 वर्षको उमेरमा म डोल्पा गएको थिएँ। डोल्पा जाने बेलामा मलाई कसरी जाने भन्ने कुरा नै थाहा थिएन। किताब खोज्दा किताब केही पनि छैन। डोल्पा जानु पऱ्यो भन्ने कुरा आयो, मैले डोल्पामा कसरी गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्छ। किताब खोज्दा किताब केही पनि छैन। को मान्छे गएको छ भनेर खोज्दा मान्छे गएको पनि थाहा भएन। बल्ल बल्ल डोरबार विष्ट भन्ने मान्छे जानुभएको रहेछ। मैले उहाँलाई भेटेँ। अनि आदित्य शमशेर जङ्गबहादुर राणा जो पहिले कमान्डर इन चिफ थियो, त्यो बेला तिब्बतियन अर्को त्यो मुभमेन्ट गर्नु निम्ति उहाँ पनि जानुभएको थियो र दुईजनालाई भेटेका खास मैले ज्ञान प्राप्त गर्न सकेँ। डोल्पो कति माथि छ भन्ने कुरा पनि थाहा भएन। अनि म कुनै तयारीका साथ गएको थिएन र टेनिसको जुत्ता लाएर डोल्पोमाथि गएको थिएँ। अहिलेको जस्तो ट्रेकिङ सुजहरू जुत्ताहरू केही पनि थिएन। बस जोस थियो, जाँगर थियो, 24 वर्षको चुलबुली जोस थियो। ल आज म डोल्पो जानेछु भनेर म गएँ। यहाँहरूलाई स्मरण गराउन चाहन्छु, मेरो दाल भात मेरो होटलबाट आउँछ। म काठमाडौँ गेस्ट हाउस, तपाईँहरू जानुभयो होला, पार भिलेज होटेल, महामानगर, पोखरामा पनि एउटा होटल छ। मेरो आम्दानी मेरो होटलबाट भए पनि म मेरो प्यासन, मेरो आत्मा प्रकृतिको काखमा र संरक्षणमा म बढी आकर्षित छु। र अहिले पनि कुनै पनि बेला मलाई कुनै मन चित्त दुख्यो भने, मलाई रुन मन लाग्यो भने, मलाई चिन्तित भयो भने म अहिले पनि प्रकृतिको काखमा गएर म आफूलाई हराउन खोज्छु। र आज डोल्पावासी सबैलाई भेट्न पाउँदा साँच्चै मैले मेरो आफ्नो दाजुभाइ र गुरुहरूलाई भेट्न पाउँदा, उहाँहरूको आशीर्वाद लिन पाउँदा म
म धेरै बारेमा थालेको छु। मैले 50 वर्ष पहिले डोल्पो हुने बेलामा मैले किताब लेखेको थिएँ, डोल्पो भन्ने किताब। हिजो भाइले मलाई भन्नुभयो डोल्पोको बारेमा पनि सांस्कृतिक प्राकृतिक सम्पदाको बारेमा अलि चाहिँ भन्नु पर्यो भन्दाखेरि मैले किताब हेरेँ। 50 वर्ष पहिलेको धेरै कुरा नै बिर्सेछु, ठाउँ नै बिर्स्यो, सबै बिर्स्यो। फेरि किताब हेरेर फेरि अहिले लेखेको हुनाले म 2-4वटा नाउँहरूको चाहिँ किताबको नाउँ बिर्सेर गरेर 2-4वटा ठाउँहरूको नाउँ मैले चाहिँ यहाँ टिपेर ल्याएको छु। चाहियो मात्रै। मलाई के लाग्छ भने हामी सधैँ नजिकै देउता हेरेका छौँ र यहाँले पनि आफ्नो जन्मस्थान, आफ्नो वासस्थान, आफ्नो कर्मभूमि, आफ्नो जन्मभूमि र आफ्नो मातृभूमिलाई कति याद गर्नुभएको रहेछ। यदि तपाईँहरू म डोल्पोवासी हुँ, म त अन्कन्तार गाउँको मान्छे मात्र हुँ, मैले धेरै बुझेको छैन, मैले धेरै जानेको छैन भनेर तपाईँ सोच्नुहुन्छ भने तपाईँले भुल गरिराख्नु भएको छ। डोल्पो एउटा यस्तो ठाउँ हो, मैले यो 77 वर्षको उमेरमा संसारको सबै ठाउँ घुमेँ, 7औं महाद्वीप घुमेँ, अमेरिका, अफ्रिका, एसिया सबै घुमेँ। तर विश्वास गर्नुहोस्, यदि स्वर्ग कहीँ छ भने डोल्पोमै हो। मलाई अहिलेसम्म मलाई थाहा छ, जब डोल्पो जाने बेलामा छार्काबोट मुकुट हिमालको फेरीमा सेगोम्बाको ठाउँमा मान्छे कहीँ पनि थिएन। घाँसमाथि घाँस, घाँसमाथि घाँस, घाँसमाथि घाँस, यत्रो रुखहरू छैन, घाँसमाथि घाँस, अनि घाँसै घाँसमा अनि हरियो पहेँलो जङ्गली फुलहरू। जब म त्यहाँ सुत्छु अनि यसो गरेर एउटा आँखा त घाँस मुनि पर्छ, अर्को ठुलो आँखाले एकदमै घाँसको लहरमा फुलहरू हेर्ने बेलामा त्यो फुलै फुलको महासागर जस्तो हुन्थ्यो। त्यहाँ केही पनि छैन, कहिले चिलहरू आउँथ्यो, कहिले चाहिँ स्नोकक भन्ने चराहरू हुन्थ्यो। यो सारा संसार नै मेरो हो। असमको जस्तो हुलमुल, इन्द्रचोकको जस्तो हुलमुल केही पनि थिएन। कानलाई त्यो सम्हाल्न सक्छ त्यहाँ बस्यो। त्यहाँ सुत्ने बेलामा, त्यहाँ बस्ने बेलामा, त्यहाँ सम्पूर्ण क्षतिजहरू हेर्ने बेलामा त्यो संसारै मेरो हो कि जस्तो लाग्छ। अनि थाहा पाउँछ कस्तो सुन्दर मेरो देश। आज हामी कार्पेटमा हिँड्छौँ, तर डोल्पोको कार्पेट भन्ने प्राकृतिक कार्पेटमा हिँड्ने बेलामा 3-3, 4-4 इन्ची घाँस चुरुम हुन्छ, खुट्टा देख्दैन घाँस जस्तो बनाएका हुन्छ। त्यस्तो स्वर्ग जस्तो कार्पेट संसारमा कहाँ पाउँछ? हामीले कहिले बुझिया हुँदैन। त्यो घाँस उम्रको निमित्त 20 वर्ष चाहिन्छ, किनभने डोल्पो भनेको ठाउँ त्यहाँ पानी पर्दैन र चाहिँ बियन्त हिमालय थियो र मनसुनको हावा पनि पर्दैन। त्यसैले त्यहाँ घाँस उम्रको निमित्त वर्षौँ वर्ष लाग्छ, रुख उम्रको निमित्त वर्षौँ वर्ष लाग्छ। प्राकृतिक हिसाबले रुख भनेको 14,000 फिटसम्म, 15,000 फिटसम्म मात्रै उम्रिन्छ। त्यसलाई हामी ट्री लाइन भन्छौँ। तर डोल्पोमा 16,000, 17,000 फिटसम्म पनि हामी रुख उम्रेको पाउँछौँ र संसारको सबभन्दा माथिको मानव बस्ती पनि हाम्रो त्यही क्षेत्रमा छ। आजभन्दा धेरै पहिले मेरो जानुभन्दा पहिले एउटा डाक्टर डेभिड सेलको उहाँ मैले पनि चिन्नुभएको रहेछ। तर सेल ग्रुपले डोल्पोको बारेमा धेरै अध्ययन गर्यो। संसारमा वनको रिलिजन, वनपोको धर्म सायद डोल्पोमा मात्रै छ। तिबेटमा थियो, अब तिबेट छैन, डोल्पो मात्रै छ। यस्तो स्थानमा आज हाम्रो जुन ठाँकाहरू यहाँ वालमा पेन्टिङ गरिरहेको छ, त्यो के अरे त्यो ढुङ्गाबाट निकालेको रङबाट
होइन त्यो अहिले कहाँ बनाउन सकिन्छ त्यसलाई त्यो छोटेहरू त्यो ठाउँहरू त्यो प्राकृतिक दृष्टिकोणले सांस्कृतिक दृष्टिकोणले मलाई लाग्छ डोल्पो भन्न राम्रो केही पनि छैन तर हामीले त्यसलाई विचार गरेका हुँदैन न राज्यले विचार गरेको छ न हामी आफैले विचार गरेको छ र त सायद अहिले धेरै युवाहरू त्यो डोल्पोबाट यहाँ आएर बसेका युवाहरूलाई आफ्नो देशको बारेमा आफ्नो ठाउँको बारेमा यसको महत्त्व नै बुझेको छ त्यस कारण सबभन्दा पहिले हामी आफ्नो मानिसहरू आफ्नो वासस्थान आफ्नो जन्मस्थानको बारेमा महत्त्व र मूल्यता बुझेपछि हामी आफ्नो पहिचानको बारेमा गर्व गर्न सक्छौँ यदि मेरो जन्मस्थलको बारेमा मैले गर्व गर्न सकेन भने म मान्छेहरू मात्र नै कारण छैन हामी आफ्नो ठाउँको जन्मस्थलको हामी गर्नै पर्छ म चाहिँ डोल्पो जाने बेलामा यहाँबाट टोलपाटन भएर गएको थिएँ टोलपाटनमा पिराटस पोर्टल हुन्थ्यो त्यो बेला बाटो केही पनि थिएन टोलपाटनमा मलाई टोलपाटन जाने बेला अहिलेसम्म मलाई याद छ त्यो पहिले अमेरिकन ट्रेनहरू आएर त्यहाँ चाहिँ हाम्रो त्यो दलाई लामाको चाहिँ त्यो कागजहरू त्यो गर्नु थियो त्यहाँबाट हामी घुमेर त्यहाँबाट गएर डोल्पोमा माथि ताराकोट हुँदै बाबुङ तल हुँदै जुनैबाट हामी चाहिँ अनि यो सुलिगढको बाटो हुँदै हामी माथि उक्लेको थियौँ त्यो बेला मैले जीवनमा कहिले पनि कल्पना गरेको थिएन कि नेपाल भनेको पनि यस्तो रहेछ र संसार भनेको यस्तो रहेछ भन्ने कुरो मैले विश्वास गरेकै थिएँ हो मैले संसार भनेको त्यो बेला म त एउटा इनारको भ्याउटा जस्तो थिएँ मेरो देश मेरो संसार भनेको असम थियो इन्द्रचोक थियो टुनिकेल थियो पशुपति थियो हिडौडासम्म थियो त्यो पर्वत निलो आकाश जुन निलो आकाश तपाईँ डोल्पोबाट देखिन्छ कहाँबाट देखिन्छ यहाँ पूर्ति आकाश थियो त्यो निलो आकाश त्यो देख्ने बेलामा मलाई रियलाइज भयो हो म कस्तो देशमा मेरो देश पनि यस्तो छ भन्ने कुरा मलाई त्यहाँबाट रियलाइज भयो त्यही बेलादेखि साँच्चै भन्यो भने म प्रकृतिसित प्रेम भएको यही बेलादेखि जब प्रकृतिको अन्तर्कुन्तरमा तपाईँ अदृश्य भगवानको साक्षात्कार हुन्छ त्यो बेला प्रकृतिको तपाईँ दास गर्नुपर्छ म त भन्छु प्रकृतिको त्यो क्षण अहिले तपाईँहरूलाई डोल्पोको बारेमा कुरा गर्ने क्रममा मलाई क्षण मलाई याद छ त्यो नावहरू आउने त्यो नावहरू कस्तो किसिमको चल्दो रहेछ नावहरू मान्छेको डर पनि छैन किनभने त्यो डोल्पो मान्छे कसैले पनि डोल्पो सिकार खेल्दैन एकदम आफ्नो त्यो टुनिकेमा भेडा चढाएर जस्तो चलिरहेको आउँछ त्यो शान्त पर्छ त्यो बेलाको चाहिँ गुनासोहरू त्यो बेलाको गुनासोहरू त्यो बेला सेगोपामा जाने बेलामा त्यो सबभन्दा पहिलो साक्षात्कार त्यो बेला रिम्पोचीसित भयो अँध्यारो पर बसिरहेको थियो रिम्पोची के हो भन्ने कुरा त्यो बेला मलाई थाहा पनि थिएन अँध्यारो पर बसिरहेको अनि चाहिँ उहाँले मलाई बस्नुलाई चाहिँ हात देखाउनु म बसेँ अँध्यारो भित्र एकदम अँध्यारो अनि अँध्यारो भित्र पनि सबभन्दा पहिलो भित्र बस्ने बेलामा अँध्यारो थियो तर जब तपाईँ अँध्यारोमा बस्नुहुन्छ नि अनि सबै देखिँदो रहेछ त्यहाँ अनि एक कुना पनि हरेक चिजहरू देख्ने त्यहाँ त मलाई आफ्नो सासले पनि मलाई डिस्टर्ब गरेको जस्तो लाग्छ त्यो शान्त वातावरण थियो रिम्पोची आएको त्यो गरिरहेको म भित्र पसेँ अनि त्यो शान्त वातावरणमा मेरो आफ्नो सास नै त्यो डिस्टर्ब गरिरहेको थियो मलाई अनि सासले कम गर्ने है जिन्दगीमा कहिले पनि मेडिटेसन गरेको थिएन ध्यान गरेको छैन त्यो बेला मलाई ध्यान भनेको चिजको महत्त्वको महसुस चाहिँ त्यो बेला भयो है त्यो चुपचापको आनन्द त्यो बेला मेरो रियलाइज हो चुपचाप बस्दाखेरि पनि आनन्दको अनुभूति हुँदो रहेछ यदि हामी आफैले चुपचापमा आनन्दको अनुभूति गर्न सक्छौँ भने र आफू एक्लै बसेर एक्लैमा हराउन सक्यो भने मलाई लाग्छ त्योभन्दा ठुलो सुख केही पनि छैन म सधैँ भन्छु कि
हजुर इङ्ग्लिसमा एउटा शब्द हुन्छ ह्याप्पिनेस। ह्याप्पिनेस भनेको एउटा शब्द हुन्छ, तर हाम्रो नेपालीमा दुईवटा शब्द रहेछ, एउटा खुसी एउटा सुखी। खुसी भनेर के रहेछ भने क्षणिक, तास खेल खुसी, फिल्म हेर्न गयो खुसी, मिठो खाना खा खुसी, पिकनिकमा गयो खुसी, यी सब खुसी हो, यी क्षणमा खुसी होइन। भोजमा गयो खुसी, गफ गऱ्यो खुसी, तर त्यो क्षणिक। तर सुखी के हुँदो रहेछ भने खुसी किन्न पाउँछ, खुसीलाई पैसाले किन्न पाउँछ, राम्रो लुगा खुसी पैसा किन्न क्षणभर मिल्छ। तर सुखी के हुँदो रहेछ भने आत्मभित्र पाउँदो रहेछ सुखी। त्यो सुखी न किन्न सक्छ, त्यो अनुभूति मात्रै गर्न सक्छ, अनुभव मात्रै गर्न सक्छ। र सुखीको मूल मन्त्र के रहेछ भने सन्तुष्टि। र त्यो बेला मैले डोल्पोमा सन्तुष्टिको क्षणहरू देखेँ। म जब 3 महिना घुमेँ, 3 महिना डोल्पोको कुना कुना काप्ता काप्ता घुमेँ। मसित 4-5 जना अहिले पनि नाउँ याद छ मलाई। दोस्रो नाउँ त निमा, आङो, पेम्बा, लालबहादुर। र उनीहरूको नाउँ सुन्दाखेरि उनीहरू कहाँ गयो मलाई थाहा थिएन, तर उनीहरूको चेहरा एक मलाई मेरो मानस पत्रमा आइपुग्छ। त्यो क्षणको निमासित कुरा गरेको, आङोसित गाएको त्यो क्षण। जिन्दगीमा मैले संसार घुमेँ, मिठो मिठो खाना महँगो महँगो रेस्टुरेन्टमा गएर खाएँ, चिकन खाइयो, खसीको मासु खाइयो, अनेक किसिमको हुसी पियो, त्यो पियो। तर डोल्पोमा बस्ने त्यो मानिसहरूले प्याज खाने बेलामा जुन एउटा प्याजको टोकाइ पनि कति मिठोसित खाँदो रहेछ, त्यो मिठो आइटम खानु पाइँदैन। मेरो मुखमा मिठो पचाइसकेँ मैले, मिठो भने के हो नै थाहा छैन। मिठो खाना खाँदा मिठो नै पचिसक्यो, तर डोल्पो बस्ने त्यो मिठो टच गरेको छैन। कहीँ कहीँ याक भिरबाट खस्छ, कहिले कहीँ याक भिरबाट खस्छ, अनि भाग लिएर याकको मासु दिन्छ, अनि 1-2 टुक्रा याकको मासु खाएपछि सबै खान्छ। मुख हाँस्दै हाँस्दै सबै खान्छ है। त्यो 1 टुक्रा प्याज, 1 टुक्रा मासुको स्वाद रहेछ कि मेरो जीवनमा कति किलो मासु, मिठो मिठो मासु खायो होला, त्यो मलाई याद छैन। सुखी थिए हामी। भौतिक संसारमा हामी यति प्रदूषित भइसक्यो कि हामीले सुखीको अनुभूति नै गर्न सक्यौँ, खालि खुसी मात्रै अनुभूति गर्छौँ। हामी खोज्दै खुसी मात्रै हो। म त भन्छु नेपालमा तपाईँको खोज्दै खुसी मात्रै हो, सुखी हुन खोज्नु सकेकै छैन। सुखी खोज्दै हो भने चाहिँ डोल्पा नै रहेछ भन्ने कुरा त्यो ठाउँमा मैले अनुभव गरेँ। आनन्द चुपचाप बसेर पनि आफूले साथी बनाउनु सक्यो भने त्योभन्दा ठुलो के हुनै नरहेछ। हामी यहाँ रमाइलो गर्नको निम्ति त उसिनुपर्छ, ए भाइ कुरा गर्न, ए भाइ त्यो गर्न भन्छ। त्यो साथी गएपछि दिक्क होइन, फेरि अर्को कुरा आउँछ, फेरि कुरा आउँछ। हामी कोही सहरमा त साथी नभइकन, फिल्म नहेरिकन, अनि मोज नगरिकन बस्नै नसक्ने, कि सधैँ मोज भइरहन्छ, कि सधैँ साथी भइरहन्छ। जीवनमा साथी नभइकन एक्लै बस्दाखेरि मोज, एक्लै बस्दाखेरि त्यो सुख, त्यो गजबको रहेछ। त्यो हजुरहरूबाट सिक्नु भयो होला, गुरुहरूबाट सिक्नु भयो होला। बसेर बस्ने भाइहरू हामीले सिकेका छैन। एक्लै बसेर रमाउने कला जब सिकिन्छ, मलाई लाग्छ सायद भगवान वा ईश्वरको साक्षात्कार केही बेला हुन्छ। अन्यथा हामी भौतिक संसारमा हामी सँगै अल्प, सधैँ अल्प। भौतिक संसार भन्न बिग्रिरहेछ,
इङ्ग्लिसमा भन्छ नि इट्स नेभर एन्डिङ एन्ड एभर चेन्जिङ। कहिले पनि खानु हुँदैन, सधैँ चाहियो हामी केही पनि नभएकोलाई साइकल चाहियो, साइकल भएपछि मोटरसाइकल चाहियो, मोटरसाइकल भएपछि मोटर चाहियो, जग्गा नभएपछि जग्गा चाहियो, जग्गा भएपछि घर बनाउनु पऱ्यो, घर बनाएपछि ठुलो बनाउनु पऱ्यो, ठुलो बनाएपछि महल बनाउनु पऱ्यो, सिपाही हुन्छ अनि त्यसलाई लप्टन हुनु पऱ्यो, लप्टन भएपछि कर्नल हुनु पऱ्यो, कार्यकर्ता हुन्छ अनि नेता हुनु पऱ्यो, नेता भएपछि मन्त्री हुनु पऱ्यो, मन्त्री भएपछि प्रधानमन्त्री हुनु पऱ्यो। कहिले होइन त्यो बेला मैले त्यो गुम्बामा बस्ने एउटा थियो, जति उसको चेहरा देखियो स्माइलिङ, सुख आराम बसिराख्नु भएको छ, चेहरामा त्यो चमक छ। ऊ यहाँ चमक रहेछ, यहाँ हाँस्दो रहेछ, चुप्पो बसेर यहाँ हाँस्दो रहेछ, बिस्तारै यहाँ हाँस्दो रहेछ होइन। दुखी मान्छेको यही कन्जालो गरेर बसेर आउँछ, पैसा हुन्छ, धन हुन्छ, सम्पत्ति हुन्छ, यो देवले यसो अँध्यारो यसो लामा त्यहाँ चप्प बसेको छ। यो उसको यो मुहारको हँसाइबाट मलाई आनन्द आइरहेको छ। त्यो चिज मैले आज जुन बेला म डोल्पु पुगेको थिएँ, म वन विभागमा काम गर्थेँ। म त एउटा व्यापारीको छोरा, मेरो कुनै कनेक्सन त थिएन। अनि वन विभागमा काम गर्ने मान्छेहरू अब सबै काठमाडौँ मात्रै पोस्टिङ खोज्ने, काठमाडौँमा गाडी चढ्ने, कहीँ पनि। अब उनीहरू फन्सन गरेर चाहिँ उनीहरू यहीँ बस्थ्यो। अब मेरो फन्सन गर्ने कोही पनि छैन, मेरो बाउ पनि व्यापारी, मेरो बाजे पनि व्यापारी, फन्सन गर्ने कोही पनि छैन। जहिले पनि गाउँघर घुम्नु पऱ्यो, गाह्रो काम पऱ्यो भने कर्मचारी बनाएको म गएँ होइन। डोल्पो जाने बेलामा रोएँ पनि म। सबभन्दा पहिले त चिसोले समात्यो मलाई त्यो आउने समात्यो, मलाई पानी जहाँ पनि खाइदिएँ, मैले थाहै थिएन कस्तो जानुपर्छ पनि थाहा पनि थिएँ। आउँ पनि यसो पऱ्यो, दिनको चाहिँ 10 बजी चाहिँ जानु बस्ने ठाउँ पनि थियो, यस्तो बस्नुपर्ने पाहाडमा होइन। अनि मैले अरे म के कस्तो मूर्ख, म किन यहाँ आएको, म किन बाउको सुन पसलमा सुन मात्रै जोखेर कमाएर पुग्ने मान्छे म यहाँ किन दुःख गर्न आएको होइन भनेर सोचेँ। अब रियलाइज अब जाने मैले यदि म त्यहाँ नगएर भए सोच खोज मोज सब किताब गर्न सक्ने थिएँ। किनभने सुखले कथा बोल्दैन, कथा दुःखले बोल्छ। यदि पुस्तक लेख्ने हो भने, यदि कथा लेख्ने हो भने, केही चिज लेख्ने हो भने तपाईँले जुन बेलासम्म तपाईँको दुःख कथा हुन्छ। जिन्दगीमा सुख त कति गऱ्यो, सुख सबै बिर्सिएर जान्छ, बिर्सिन्छ सुख, तर दुःख याद भइरहन्छ र दुःखले कथा बोल्छ। दिस इज द फ्याक्ट, दुःखले कथा बोल्छ। आज त्यही दुःख गरेको कारणबाट मैले किताबहरू लेख्न सकेँ। आज तपाईँहरूले मलाई किन यहाँ बोलाउनु? मभन्दा धनी मान्छे त कति छ नेपालमा, कति छ तर कर्मचारी किन बोलाउनु? किनभने ममा त्यो दुःखका क्षणहरू, ममा ती ज्ञानको केही भोगाइहरू, केही अनुभवहरू छन्। त्यही हो नि मेरो पहिचान। आज त्यो दुःखले मलाई भेटियो। कहिलेकाहीँ हामी संसारमा हामी के विचार गर्छौँ भने भगवान्सित के प्रार्थना गर्छौँ, प्रभु मलाई दुःख नपाओस्, प्रभु मलाई कुनै समस्या नआओस्, प्रभु मलाई रोगी नपराओस्। और भगवान्सित प्रार्थना मलाई लाग्छ, म युवाहरू साथीहरूलाई भनिदिन्छु, छोरा जस्तै तपाईँहरू 75 वर्ष छ तपाईँ बाबु, जिन्दगीमा कहिले पनि मलाई मेरो चुनौती नआओस् भनेर भन्नुहोस्। लेट द प्रब्लम कम्स टु योर लाइफ, लेट द च्यालेन्ज कम टु योर लाइफ। जीवनमा समस्या आउँथ्यो, किनभने समस्याले भाग्यमानीको ढोका मात्रै खच्काउँछ, भाग्यमानीको ढोका मात्रै खच्काउँछ, अभाग्यको ढोका खच्काउने। किनभने
जब हाम्रो जीवनमा समस्या हुन्छ, समस्या कहिले पनि एक्लै आउँदैन, समस्याको पछाडि समाधान पनि हुन्छ। संसारमा कुनै पनि यस्तो समस्या छैन जसको समाधान छैन। त्यसैले जब तपाईँमा समस्या आउँछ, त्यो समस्याको पछाडि समाधान पनि हुन्छ। बस त्यो समाधान खोज्नु निम्ति तपाईँले विचार गर्नु पर्यो। त्यो दुईटा आँखा मात्र होइन, भगवान्ले हामीलाई दुईटा आँखा मात्र दिएको छैन, यहाँ आँखा दिएको छ, यहाँ आँखा दिएको छ, हरेक ठाउँमा आँखा दिएको छ। त्यो सबै आँखा खोल्नुहोस् त, अनि समस्याको पछाडि समाधान तपाईँले खोज्नुहुन्छ। समस्यापछि जब समाधान तपाईँ खोज्नुहुन्छ, समस्याभित्र विकल्प हुन्छ, विकल्पपछि के हुन्छ? उपाय हुन्छ। र उपाय भनेकै तपाईँको विकासको ढोका खोल्ने साँचो हो। जो मान्छेले समस्या आउँछ त्यसले समाधान खोज्छ, समाधान खोजेपछि विकल्प आउँछ, विकल्प खोजेपछि उपाय निस्किन्छ, र उपाय भनेको तपाईँको जीवनको विकासको ढोका खोल्ने साँचो हो। यदि तपाईँमा समस्या आएन र तपाईँले समाधान खोज्न सकेन र तपाईँले विकल्प खोज्न सकेन, उपाय निकाल्न सकेन भने तपाईँको जीवन भनेको खल्लो। त्यो र पशुको जीवनमा केही फरकै छैन। कुकुरलाई केही समस्या छ? समस्या छैन, जहाँ पनि सुधार, जहाँ पनि होइन। लाइफ विदाउट ए च्यालेन्ज इज लाइक ए भेजिटेबल। चुनौतीविहीन समाज जीवन भनेको एउटा तरकारी जस्तै हो, प्याकेट गर्ने तरकारी। सलाद होइन, बढी कुक गरेको तरकारी जस्तै हो। कि हामी त्यसो जीवनमा हामी 5 मिनट चुनौती आउनु पर्यो। द्याट्स द लाइफ, द्याट इज द लाइफ। डोल्पोले मलाई धेरै चिज सिकायो। डोल्पोले मलाई के पनि सिकायो भने, जो म डोल्पो गएर उहाँलाई के भन्छु, डोल्पो जाने बेलामा जब 3 जना मान्छे भेटेँ, म, मेरो काउन्टर पार्ट हुनुहुन्छ जन ब्लावर भन्ने, र अर्को काउन्टर पार्ट हुनुहुन्छ बब फ्लेमिङ, जसले नेपालको चराको बारेमा किताब लेख्छ। हामी 3 जना त्यसै मात्रै घुम्न पनि गएको थियौँ। हामी 3 जना एउटा परियोजना थियो। एकजनाले डोल्पा त्यहाँ भएको चराको बारेमा अध्ययन गरे। मेरो साथी जन ब्लरले जङ्गली जीव जन्तुको बारेमा अध्ययन गरे, र मैले त्यहाँ वनस्पति रोगको बारेमा अध्ययन गरेँ। र 3टै चिजको कम्पेरिजन गर्दै गर्छ। साथ डोल्पो नेपालमा मात्र होइन, संसारमा अरू ठाउँमा पाउने। डोल्पो हेर्ने बेलामा ढुङ्गा जस्तो सुक्यो, पत्थरै पत्थर जस्तो सुक्यो। पत्थरभित्र यति जैविक विविधता छ, यति जैविक विविधता छ। आज डोल्पो हिमालको उतापट्टि उता पारि डोल्पो सारा क्राइमले कन्डिसनलाई कन्ट्रोल गर्छ। त्यहाँको सांस्कृतिक र त्यहाँको प्राकृतिक सम्पदा भनेको संसारको अहिले ठुलो प्रश्नमार्गको रूपमा आएको छ। त्यसैले म यहाँहरू सबलाई, तपाईँहरू भाइहरू सबलाई, तपाईँ उद्यमी पनि हुन्छ होला, हामी डोल्पोमा यो गर्छु त्यो गर्छु भनेर विचार पनि गर्नुभएको होला। म उहाँहरूलाई, म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, डोल्पाको पहिचानलाई इज मोर इम्पोर्टेन्ट। डोल्पालाई काठमाडौँ बनाउनु होइन। जुन बेला डोल्पा काठमाडौँ पनि डोल्पामा भयो, डोल्पालाई डोल्पा राख्नुको निमित्त त्यहाँको मूल्य र मान्यता बचाउने निमित्त आवश्यक छ। पर्यटन चाहियो भन्दैमा पोखरामा जस्तो लाखौँ लाख पर्यटन पठाउनु हुँदैन। किनभने अघि मैले भने त्यहाँको घाँस, 1 इन्ची घाँस उम्रको निमित्त 6 महिना लाग्छ। किनभने त्यहाँ पानी पनि छैन, त्यहाँ चिसो छ। त्यसैले 1 इन्ची घाँस उम्रको निमित्त 6 महिना लाग्छ। जबकि यहाँ हाम्रो बगैँचामा 1 इन्ची घाँस उम्रिन्छ, आज रोप्यो भोलि उम्रिन्छ। त्यसले यहाँको र त्यहाँको वास्तविक फरक छ। यहाँ जति हामीले प्रकृतिलाई होइन त्यो रिभाइभ गर्न सक्छ, डोल्पोमा रिभाइभ गर्न सक्दैन। डोल्पोको जैविक विविधता भनेको समय
को विविधता हो त्यो जब समयले नचिनिकन हामी जताभावी गर्छौँ एकचोटि त्यो डोल्पो नाच भएपछि त्यो डोल्पो मरुभूमि भन्छ डोल्पोलाई मरुभूमि बनाउनु हुँदैन डोल्पोलाई जीवन्त एउटा सांस्कृतिक र प्राकृतिक संरक्षण र सम्पदाको रूपमा हामी पहिचान गर्न सक्यौँ भने संसारको कुना कुना काप्चा काप्चाबाट डोल्पोमा आउँछ यदि आज नेपाल भन्ने किन चिनिन्छ भगवान बुद्धको कारणले चिनिन्छ र एभरेजको कारणले चिनिन्छ डोल्पोलाई मेसिन नबनाउनुहोस् विराटनगर र वीरगञ्जको मेसिन चलाउने ठाउँ नबनाउनुहोस् डोल्पो हो प्रकृतिले सृजना गरेको भगवानले कुँदेर बनाएको ब्रह्माजीले त्यो गरेको ठाउँ हो त्यो त्यहाँ क्लिन त्यहाँ गर्नु हुँदैन जुन किसिमको प्राकृतिक सम्पदा त्यसलाई छ त्यसलाई जगेर्न सक्यो भने त्यसको भविष्य सदा रहेको हुन्छ त्यसैले विकासलाई पेसेन्समा राख्नुहोस् यो चिजको धेरै आवश्यकता छ एक दिनको म कुरा भन्छु मेरो साथीले पिटर बर्न भन्ने आयो पिटर बर्न भन्ने के हो भने अमेरिकामा सस्क्वास भन्ने यति जस्तै जनावरको चाहिँ खोज तलास गर्ने मान्छे त्यसले अमेरिकामा सस्क्वास भन्ने बिगफुट एनिमल भन्ने अध्ययन गर्यो 15 वर्ष अध्ययन गरेपछि उसले के कन्क्लुजनमा आयो भने संसारमा सस्क्वास भन्ने छैन भनेर निकाल्यो त्यसले छैन त्यो परिकल्पना मात्रै हो त्यो कथा मात्रै हो भनेर निकाल्यो अब पिटर बर्न नाउँ पनि आयो त्यहाँ पिटर बर्न अमर हो उसले के भन्थ्यो भने ए सस्क्वास भने त भइरहेको छ त्यहाँदेखि भनेर भन्यो पिटर बर्नको नाउँ निस्क्यो तर सस्क्वास जुगसम्म मान्छेको कल्पनामा एउटा रोमाञ्चित कथाको रूपमा आएको सस्क्वासलाई खत्म गर्दाखेरि यता सस्क्वास भन्ने रोमाञ्चित घटनाको पिटर बर्न एउटा मात्रै आयो उसको नाउँ मात्रै थियो म त्यो बेला राष्ट्रिय योजना आयोगको इन्भाइरोमेन्टको सदस्य थिए अनि पिटर बर्न आएर सरकारले एप्लिकेसन दियो कि म यहाँ यति भन्ने चिज छ कि छैन यतिको बारेमा म जानकारी गर्न चाहन्छु भनेर 10-15 जना मान्छे लिएर आएर त्यसले एप्लिकेसन दियो होइन अब त्यो बेलाको वन मन्त्रालय पर्यटन मन्त्रालय आएर ठिक छ या 15 जना आउँछ होइन 200 जनालाई चाहिँ ट्रेकिङमा जान्छ 3 महिना बस्छ यो गर्दाखेरि यसो गर्दाखेरि चाहिँ कमसेकम हाम्रो $10,000 नेपालले कमाउने हो र दिनुपर्छ खुसी होइन भित्रै लगाए उसलाई हाम्रो डोल्पोमा अथवा त्यो ठाउँमा कर्णाली रिजनमा यतिको अध्ययन गर्नु नपर्छ उनीहरूलाई सोधे किन बनाउनु मैले भने यति चुथे मिथे यति भनेपछि हामी कति कल्पना गर्छ चुथे छ पानीमा बस्ने यति मिथे छ अनि जमिनमा बस्ने मिथे यो हाम्रो बच्चैदेखिको एउटा दन्त्यकथाको रूपमा एउटा फिल्म हेरे जस्तै आउने त्यो रमाइलो होइन त्यो संवेदनशील यति रमाइलो बच्चैदेखि यति आउँछ यति आउँछ सुन्दैमा रमाइलो 4वटा महिना आउन छ ठुल्ठुलो छ यो छ त्यो कल्पना गर्दैको रमाइलो होइन त्यो रमाइलो होला नहोला पनि सक्छ मलाई केही थाहा छैन ल यति भन्ने छैन भने भन्दा खत्तम भएन हामीले के कमायो पिटर बर्नले नाउँ कमाएर गयो मेरो देशको दन्त्यकथाको रोमाञ्च त खत्तम गर्यो Why should I make some bloody scientist to come to my country, explore and say that there is no Yeti in my country? Yeti भए पनि छ नभए पनि छ भगवान भए पनि छ नभए पनि छ यी कुराहरूको आवश्यकता छ यही चिज मैले भन्नु यति यो हाम्रो एउटा संस्कार हाम्रो एउटा जीवनको सांस्कृतिक पक्षको आधार हो हामी विश्वास गर्छौँ हाम्रो विश्वास भनेको हाम्रो भगवान हो
जब मान्छेमा आश र विश्वास छैन भने त्यो मान्छे र रबटमा के फरक पर्यो? हामी मान्छे भने बस हाम्रो देश यही कारणले हाम्रो देश फरक छ र हाम्रो यो फरक र अलग क्यारेक्टर हामीले मेन्टेन गर्नुपर्छ। त्यसकारण डोल्पामा सांसदज्यूहरू, डोल्पाका नेताज्यूहरू, डोल्पाका नीति निर्धारकहरू र खास गरी युवाहरू, तपाईँहरूले डोल्पाको महत्त्व यसलाई संरक्षण गर्ने पैसाको हकमा म त कहिले यो पनि भन्छु, जुन पहाडमा मान्छेले चढेकै छैन त्यो भर्जिन माउन्टेन छ, म त त्यो भर्जिन माउन्टेनलाई पनि चढ्न दिनु हुँदैन भन्छु। म एउटा माउन्टेनलाई चढ्ने बेलामा रोयल्टी बाबु कति पाउँछ? हामी 1000-12,000 डलर पाउँछ होला। अनि एक सिजनमा उनीहरू यहाँ आएर मेरो विचारमा अर्को 30-40,000 डलर चाहिँ हाम्रो ट्रेकिङ कम्पनीमा पाउँछ होला। त्यो ठिक छ, त्यो पाएन। एकचोटि जसले मान्छेले नटेकेको त्यो पवित्र टाकुरालाई एउटा मान्छेको जुत्ता लगाइसकेपछि त्यो अपवित्र भाव हुन्छ। किनभने मानिसको यो सोचमा के हुन्छ भने अब जस्तो भनौँ न, जसले के अरे क्रिस्टल माउन्टेन माछा पुच्छ्रे अग्लो होइन, त्यो 23,000 पनि छैन, तर माछा पुच्छ्रेलाई अहिलेसम्म कसैले उक्लेको छैन। कुनै मान्छेको खुट्टा माछा पुच्छ्रे त्यो शिरमा टेकेको छैन। त्यसैले माछा पुच्छ्रेलाई के भन्छ? दिस इज द माउन्टेन अनक्लाइम्ड बाई द ह्युमन। यसको महत्त्व कोही पनि जाने बेलामा हरेकले जानु, यस वाट ए ब्युटिफुल माउन्टेन, कस्तो राम्रो, दिस इज द प्योरेस्ट माउन्टेन, कसैको खुट्टा त्यहाँ टेकेको छैन भन्नासाथ त्यो धेरै राम्रो हो नि। त्यसको महत्त्व कति भयो? अनक्लाइम्ड माउन्टेन, द भर्जिन माउन्टेन अफ द वर्ल्ड। अब हरेकले त्यहाँ बार गयो भने त्यो कुनै मतलब हुँदैन। त्यसैले पर्यटन भनेको त्यो लङ गेम हो, सर्ट गेम होइन। पप्लुक खेल्ने बेलाको जस्तै तपाईँले त्यो ट्रम्प जहाँ पायो त्यहाँ प्यार फ्याँक्यो भने तपाईँ हार्छ नि। तास खेल्ने ट्रम्प भन्ने हुन्छ नि, होइन? ट्रम्पले जहाँ पायो त्यहाँ फ्याँक्यो भने त तपाईँ हार्नुभयो। ट्रम्प भनेको चिज यसो हुनु पऱ्यो, पक्का जुन बेला प्यार हामीले जित्ने, त्यो हाम्रो भर्जिन माउन्टेन भनेको त्यस्तै हो। जहाँ पायो त्यहाँ खोल्ने होइन, जो खोल्यो त्यो जो पार्टी भनेको हाम्रो चाहिँ त्यो हाम्रो सम्मानको चिन्ह हो। 98% पर्यटक जो नेपालमा आउँछ त्यो एक्जोटिसिजमको कारणबाट आउँछ, कौतूहलताको कारणबाट आउँछ। नेपालमा आउने बेला कौतूहलपूर्ण छ। हाम्रो पर्यटन भनेको कौतूहलपूर्णमा आधारित पर्यटन हो। त्यो नाङ्गो नाचिने खालको पर्यटन होइन, ब्याङ्ककको जस्तो पर्यटन होइन, अमेरिकाको तास खेल्ने क्यासिनो जस्तो पर्यटन होइन। हाम्रो पर्यटन भनेको आस्थाको पर्यटन, हाम्रो पर्यटन भनेको कौटुलताको पर्यटन हो। जुन बेलासम्म नेपालको कौटुलता बाँचिरहन्छ त्यो बेलासम्म नेपालको पर्यटन रहन्छ। जुन बेला नेपालको कौटुलता खत्तम हुन्छ पर्यटन खत्तम। अरूले जे गर्यो डोल्पा मेरो विचारमा यस चाहिँ आवाज उठाउनुपर्छ, तपाईँलाई सोच राख्नुपर्छ। किनभने डोल्पा तपाईँको हो, तपाईँको अधिकार छ, तपाईँको जन्मजात अधिकार छ। त्यसमा के गर्नुपर्छ भने नीति तपाईँले के गर्नुपर्छ। कति नै मान्छेहरू त्यहाँ अनेक प्रकारका सम्भावनाहरू छ। त्यो मेरो भन्छ नि गोल्ड माइन, कुनै ठाउँमा गोल्ड माइन हुन्छ क्या, सुन पाउँछ। यदि सुन अलिअलि गभर्मेन्ट सुन पनि पर्ने चोर्नु, तर सुन खानेमा ट्र्याक्टर र चोरिएर धमाधम सुन खाने लियो भने कहिले गोल्ड खत्तम हुन्छ। संसारमा त्यस्तो
साउथ अफ्रिकामा गयो भने पहिले गाउँघरमा चाहिँ त्यो सुन पाउना छ, त्यहाँ सुन लिन आउँछ, 2-4 वर्ष त्यहाँ सुनै सुन जमिन खानु खाइसकेपछि त्यहाँ यति त्यो कुकुरको छाला त्यो भएको कुकुर हुन्छ त्यस्तो सुन्छ, त्यो त्यति विरूप हुन्छ त्यो ठाउँमा। त्यसैले त्यो चिजलाई हामीले बडो होसपूर्ण तरिकाले हामीले व्यवस्था गर्नुपर्छ। कहिलेकाहीँ उद्यमी व्यापारी र नेताहरू कहिलेकाहीँ चाहिँ सस्तो प्रचारको निमित्त आजको भोलि नै करोडपति अरबपति बनाउनु निमित्त यी सर्ट टर्म बिजनेस एटिट्युडहरू त्यो गर्छ। त्यो बेला त्यहाँ मान्छे पक हामीलाई हतार छैन, हामीलाई हतार छैन। यो देशलाई संरक्षणमुखी हामीले बनाउनु पर्छ। यो देशलाई हामीले हतार छ। जुन ठाउँमा विकास गर्नु त्यो ठाउँमा विकास र संरक्षण भनेको सन्तुलित हुनुपर्छ। सन्तुलित गरेपछि मात्रै विकास र त्यसको चाहिँ काम गर्छ। सन्तुलित गर्न सकेन भने काम गर्दैन। अर्को मलाई के लाग्छ भने चाहिँ सम्भावनाहरूको अर्थात् उहाँले मलाई भन्नुभएको थियो यो टोलपोको बारेमा युवाहरू काम गर्नु पर्छ, त्यहाँ सम्भावनाहरू के छ। मैले सम्भावनाका कुराहरू टोलपोमा ताराप र दुनैबाट जाने बेलामा ताराप यो मुकदमाको यो के बोला फार्मिङ खोला त्यो थुप्रै जङ्गली मौरीहरू, त्यो जङ्गली मौरीहरूको हामी चाहिँ अनहानि गर्न सक्छौँ। त्यो अहिले अटेन्ड गरेकै छैन। एउटै चिज म तपाईँलाई बताएको यो नेपाल हो। हजुर हामी साह्रै गरिब भन्छ नि, हामी गरिब होइन। हामीलाई कसले गरिब पार्यो? त्यो मन्त्री र प्रधानमन्त्री र नेताहरूले हामीलाई गरिब पार्यो। कहाँबाट गरिब पार्यो? उनीहरू विदेश जान्छ, प्रधानमन्त्री पनि विदेश जान्छ, मन्त्री पनि विदेश जान्छ। अनि उनीहरूलाई त विदेश जाने बेलामा उनीहरूलाई के चाहियो? नेपालमा चन्दा लिनु पर्यो, भिक्षा माग्ने त्यो लिएर जान्छ, अमेरिका जान्छ। मिस्टर ट्रम्प, माई कन्ट्री इज भेरी पोर। यस्तो कुरा। अनि मन्त्री उनीहरू एयरपोर्टमा आउने बेलामा उनीहरूसित इन्टरभ्यू लिन्छ पत्रकारहरूले। प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, तपाईँको युरोप यात्रा कस्तो भयो? भयङ्कर सफल पनि। 50 करोड डलर मागेर यहाँ मागेर चाहिँ त्यो होइन। अनि श्रम मन्त्री जानुहुन्छ कोरिया, फर्काउनुहुन्छ एयरपोर्टमा, टोपी यसो मिलाउँछ, यता स्वास्नुहुन्छ, यता छोराछोरी हुन्छ। पत्रकारले सोध्छ, मन्त्रीज्यू कोरियाको यात्रा भयङ्कर के हो? 25,000 युवालाई चाहिँ कामको निमित्त लाइसेन्स लिएर आफ्नो कलकलाउने युवाहरूलाई विदेशमा नोकर बनाउनुको निमित्त लाइसेन्स लिएर चाहिँ गर्व गर्ने, टोपी हलाउने, गर्व गर्ने यिनीहरूले बनाएको देशलाई। हामी कसरी भन्छौँ? हामी गरिब होइन, हामी मूर्ख हो। मूर्ख फुल मूर्ख, कसो मूर्ख? माल पाएर चाल नपाउने मूर्ख र स्रोत साधन दिएर व्यवस्थापन गर्न नसक्ने मूर्ख। यदि हामीले सबै आफूलाई मूर्ख भन्यो भने भगवान रिसाउँछ के? भगवान रिसाएर भन्छ यो कस्तो गुणग्राही नभएको जनता यो। यतिका दिँदाखेरि पनि गरिब चाहिँ मलाई बेच्दै गर्ने। हेर्दा यिनीहरूलाई मैले के दिएको छ? ल भन्नुहोस्, ल सुन्नुहोस्, नेपाल के हो? यो मेरो टेबल यति हो। यहाँ म एउटा सियो राख्यो भने सियोले जति ठाउँ खान्छ मेरो देशको साइज त्यही हो।
0.01%। सारा संसारको भूभागको कम्पेरिजनमा हाम्रो देश भनेको 0.01%। 0.01% हाम्रो भूभागमा संसारको 12% जैविक विविधता हाम्रो देशमा छ। संसारको दोस्रो भाग नेपालमा, संसारको दोस्रो गहिरा नेपालमा, संसारको सबभन्दा बढी हिम चितुवा नेपालमा, संसारमा सबभन्दा बढी पार्टिजेस र चाहिँ फेजेन्टहरू नेपालमा, 32,000 लालीगुराँस नेपालमा, 36,000 मध्ये 26% चाहिँ अर्किडहरू नेपालमा, भगवान बुद्ध नेपालमै जन्म्यो। मोनास्ट्रीहरूको हिसाब गर्ने हो संसारमा सबभन्दा बढी मोनास्ट्री नेपालमा, हिमालको टाकुरा जम्मै नेपालमा, नदी जम्मै नेपालमा, झरना जम्मै नेपालमा। अनि यो देश गरे एउटा भुटानले एउटा नदीबाट बिजुली निकालेर दक्षिण एसियाको सबभन्दा समृद्धशाली देश भन्यो भने हिमालय बोकेको नेपाल गरिब 5 बेलामा हामी गरिब भनेर सबभन्दा पहिला आफ्नो नाक आफूले काट्नु पर्यो क्या। अनि मिल्छ, भगवानको नाक काट्नु मिल्दैन। हामी गरिब होइन, हामी आफै गरिब बनाएर यो मलाई लाग्छ यही हो हाम्रो राष्ट्रनीति। त्यसैले कति टाइम हो? टाइम छ मलाई भन्नुहोस् है, म त मन खोलेपछि भारतमा बोलिहाल्छु, अनि त्यो रोक्नै सक्दैन। खोल्नु पऱ्यो। हजुर, थ्याङ्क यू। अनि चाहिँ यो यी कुराहरू चाहिँ हामीले जुन बेलासम्म हामीले रियलाइज गर्दैन, हेर्नुहोस् त सटक छ। संसारको कुना काप्चाबाट नेपाल भ्रमण गर्न आउँछ। किन? नेपाल अरू ठाउँमा छैन, नेपाल जस्तो अरू ठाउँमा छैन। संसारमा जम्मा 200 देश छ, 200 देश छ। नेपाल आज विश्वको मानचित्रमा, पर्यटन मानचित्रमा 1 देखि 10 मिटर तलमा बसेको। योभन्दा ठुलो हाम्रो सौभाग्य के हुन सक्छ? 200 देशमा नआउने थाहा छैन। हाम्रो देश जहिले पनि नेसनल जियोग्राफीको म्यागजिनमा, लोनली प्लानेटको त्योमा, संसार ठुल्ठुलो म्यागजिनमा जीवनमा घुम्नै जानुपर्ने देश भनेर नेपालको नाउँ राम्रो। संसारले नेपाल चिन्यो, हामी आफै नेपाल चिन्यो। त्यही लागि नै भनेर नजिकको देउता हाम्रो देशमा यति जैविक विविधता छ। हामीले अध्ययन अनुसार जम्मा 28% जैविक विविधता मात्र हामीलाई थाहा छ। अझ पनि नेपालको धरतीमा 56 देखि 60% के छ त्यो नै थाहा छैन। अमेरिकाको पर्यटक आउँछ नेपालमा, घुम्न आउँछ, उत्तर हिमालमा जान्छ, त्यसले टेक्सस बाकिता भन्ने रुख देख्छ, सल्लाह। टेक्सस बाकिताबाट त्यसले गम हुन्छ नि, गम लिएर जान्छ अमेरिकामा ल्याबोरेटरीमा गएर चेक गर्छ। चेक गरेर उसले थाहा पाउँछ यसबाट त क्यान्सरको रोग उपचार गर्ने ट्याक्सल भन्ने परेको छ। अब उसले ट्याक्सल भन्ने औषधि बनाइसक्यो, प्याटेन्ट लिइसक्यो। अमेरिकाको एउटा टुरिस्ट नेपाल आएर नेपालमा अध्ययन गरेर उसले अमेरिका गएर ट्याक्सलको प्याटेन्ट लिइसक्यो। हामीले ट्याक्सल के हो थाहा छैन। अनि त्यो हाम्रो देशबाट जान्छ। अब हाम्रो ट्याक्सेस बाँकी त भन्ने रोग अब उसको नाउँमा प्याटेन्ट भइसक्यो। 56% हाम्रो जैविक विविधताबाट हामी ज्ञानै छैन, थाहा नै छैन। जुन बेला म मेरो साथी बबले त्यो गएर हामीदेखि एउटा 3 महिना मात्र त्यहाँ त वर्ष बसेर अध्ययन गर्नु। हामी 3 महिनामा के नै गरेन, केही गरे हामीले। त्यही कारणले आज त्यो ठाउँमा राष्ट्रिय निर्माण गर्नु एउटा
यो संरक्षण गर्नुपर्छ है भन्ने छ। तर त्यहाँ अझ पनि तीमा के छ अहिलेसम्म हामीलाई थाहा छैन। हाम्रो नेपाली जम्मै बुद्धि जम्मै त्यहाँ बाहिर जान्छ, अमेरिकाको बियर हुन्छ होइन, फेसबुकमा राख्छ होइन। मैले एउटा ट्विट गरेको थिएँ, हामी नेपालीमा जान्छ अमेरिका होइन, दुःख केही पनि भन्दैन, दुःख केही पनि भन्दैन, जस्तो अर्को गाडीको पछाडि एउटा तस्बिर खिच्छ फेसबुकमा, अर्को घरको सँगै एउटा तस्बिर राख्छ फेसबुकमा, बियर पिउँछ, कट्टु लगाउँछ होइन, टी सर्ट लगाउँछ, यसो हेर्ने बेलामा फिल्म एक्टर हो कि के हो के हो। अनि यहाँका केटाहरू ओहो मेरो साथी अमेरिकामा किया मोज भाइ, उनले थाहा छैन कि चाहिँ 22 तारिक पुगेपछि खालको पैसा छ, उसले त्यहाँ भन्दैन कसैको होटलमा गएर त्यसले सर्पेसाउ गरेर राखेको भन्दैन, बियर पिएर आँखिया छ यसैमा मस्तो छ। अनि हाम्रो केटाहरू पनि के ओहो मेरो साथी त्यहाँ जानु पऱ्यो, बाउको जमिन गिरवी राखेर पनि जानु पऱ्यो, बाउलाई चाहिँ ऋण लगाएर पनि जानु पऱ्यो। अब त कस्तो समय भेट्छ बाउहरू पनि हेर पल्लो गाउँको मान्छे यहाँ अमेरिकामा गएर कस्तो कस्तो फेसबुकको तस्बिर आइसक्यो, तिमीहरू त गाली गर्ने भइसक्यो। र म यहाँ भाइहरूलाई भन्दैछु यहाँको जीवन एक 3% जनताले सफलता हासिल गर्यो होला, 1-2% जनताले यहाँ पनि सफलता हासिल गरेका छैन। यो नेपालमा सफलता हासिल गरेका छैन। विरोध चौधरी पनि संसारसँग कोही म तढी मान्छे नेपालमा पनि चाहिँ बन्न सक्छ भने गर्न सके पनि गरिब त भएको छैन नि। त्यही जेपी स्कुलमा पढायो हो, 3rd डिभिजनमा यस्तो पास गरेको, फर्स्ट डिभिजनमा केही जिन्दगी केही देख्दै देखेको होइन। बच्चा हुने बेलामा अरू खेल्ने मात्रै सोख, स्कुलमा खेल्ने मात्रै सोख है, अनि कलेज गएपछि अहिले प्रेम गर्ने सोख होइन। अनि अलिक काम अनि त्यो गर्ने बेला अलिकति, तर काम गर्दै गयो भने बन्न सक्छ नि, यहाँ पनि बन्न सक्छ नि। विदेशमा जानुपर्ने आवश्यक के छ? यो देश भनेको हाम्रो संस्कृति बोकेको, हाम्रो संस्कार बोकेको, हाम्रो धर्म बोकेको, हाम्रो परिवारको काखमा साथीहरूसँगै बाँचेको भने हाम्रो धर्म, समाज, संस्कृति, परिवार के हो? हाम्रो जरा हो। एउटा मान्छेको पनि जरा हुन्छ, मान्छेको जरा हुँदैन, मान्छेको पनि जरा जस्तो रुखको जरा हुन्छ, जस्तो बिरुवाको जरा हुन्छ, मान्छेको पनि जरा हुन्छ। र मान्छेको जरा भनेको हाम्रो परिवार हो, हाम्रो दाजुभाइ हो, हाम्रो साथी हो, हाम्रो धर्म हो, हाम्रो गुरुहरू हो, हाम्रो संस्कार हो, त्यो हो नि। त्यो सबै काटेर तपाईँ देशमा कसरी सफल हुन सक्नुहुन्छ? जरा बिना मान्छे घाँस बन्न सक्छ, तर बर्पिपल त बन्न सक्दैन नि। यदि तपाईँ बर्पिपल गएर बाँच्दै हो भने जरा चाहियो नि। रुखको जरा काट्यो भने कहीँ उम्रन सक्छ, घाँस गएर उम्रन सक्छ होला। यदि तपाईँ घाँसै गएर बाँच्दै हो भने त मलाई भन्नु केही पनि छैन, तर बर्पिपल म बन्छु भन्यो भने जरा चाहियो नि। बस जरा भनेको केही नहीं। विश्वास गर्नुहोस्, म पछाडि हेर्दै भन्दैछु बाबु विश्वास गर्नुहोस्, तपाईँ नोकर बन्ने हो भने विदेशमा जानुहोस्, मालिक बन्ने हो भने फेरि सम्भावना चाहे तपाईँ नाङ्लो पसलको मालिक हो, मालिकै हुन्छ, मालिकै हुन्छ। आफ्नो घरेको सुई आफैले चलाउँछ, घरेको सुईमा अब फनफन घुम्ने होइन। मालिक त्यो बेला हुन्छ जुन बेला तपाईँ आफ्नो घरेको सुई आफै फनफन घुम्नुहुन्छ त्यो बेला। यसैले म सधैँ भन्थेँ कि ए लाइफ without root is a rootless. When you become a rootless, you become a faceless. And when you become a faceless, you become a nameless. जरा भयो भने तपाईँको पहिचान हुँदैन, पहिचान भयो र नामै हुँदैन। नाम यही देश
यही कुरालाई ध्यानमा राखेर 75 वर्षको उमेरमा मेरो साथी आउनुहुन्छ। मैले 2 वर्ष पहिले एउटा कोष स्थापना गरेको थिएँ, गर्न सकारात्मक कोष को हामी सबको किताबहरू मैले यहाँ लिएर अहिले 77 वर्षको उमेरमा पनि म गाउँ गाउँ पुग्छु। जुन बेला चाहिँ मलाई भगवान्ले मलाई बोल्न शक्ति दिइरहेछ, हिँड्न शक्ति दिइरहेछ, अनि त्यो बेला त म केही काम गर्छु भनेर गाउँमा पुगिरहेको छु। मैले के विचार गरेँ भने, हामीले के विचार गरेँ भने यो देश छ नि, यो देश कसैले बिगारेको होइन, यो देश राजाले पनि बिगारेको होइन, यो देश प्रधानमन्त्री बिगारेको होइन, यो देश कसैले बिगारेको होइन। यो देश बिगार्ने त तपाईँ हामी पो रहेछ। तपाईँ हामी भने को पऱ्यो? अरूले गर्नुपर्ने कुरा सबै थाहा छ, आफूले गर्नुपर्ने कुरा केही पनि थाहा छैन। अधिकार लिनुको निम्ति 4 कदम उफ्री जिन्दाबाद अनि अधिकार पर्छ, टायर बाल्छ, ढुङ्गा फ्याँक्छ अनि जिम्मेवारी बोक्नु भागा त्यसै त रियालिटी यो हाम्रो चाहिँ रियालिटी हो। जिन्दगीमा कहिले फुटबल छुट्याएको छैन, त्यसले पिलेले कसले गोल हाल्नुपर्छ भने सिकाइदिन्छ। जिन्दगीमा फुटबलै छुट्याएको छैन, पिलेले यो सार्नु पर्ने यो सिकाइदिन्छ। नाङ्गो बस्नु राखेको हुन्छ, प्रधानमन्त्रीले यो गर्नु पर्यो, पुलिसले यो गर्नु पर्यो, डाक्टरले यो गर्नु पर्यो, यो सब अरूले गर्नु पर्यो, सब थाहा हुन्छ, आफूले गर्नु पर्यो के थाहा हुन्छ। अनि म के जुन बेलासम्म हाम्रो समाजमा होइन सकारात्मक सोचको जागरण हुँदैन, त्यो बेलासम्म कुनै पनि नियम कानुन विधान संविधानले देश पाल्न हामीमा कमन सेन्स हुनु पर्यो, हामीमा सेन्स अफ जजमेन्ट हुनु पर्यो। हामी अहिले अरूलाई गाली गर्नु पर्यो भने चाहिँ कति रमाइ गाली गर्छ, तर कसैले तारिफ गर्नु पर्यो भने तारिफ गर्न सके। ईर्ष्या जलनबाट हामी भटभट पुर्याएको छ। कसैले कुनै चिज भने ओ गाउँमा गएर त्यहाँ सबैलाई भनिदिन्छ होइन। राजाको टाइममा एउटा रैतिक प्रजा भयो, प्रजातन्त्र आयो, त्यो प्रजा जनता भयो, तर अहिलेसम्म त्यो जनता नागरिक बन्न सकेको छैन। नागरिक प्रमाणपत्र प्राप्त गर्दैन नागरिक बन्छ। यसले नागरिक बन्ने हो भने अर्काको आँखाबाट हेर्न जानु पर्यो, अर्को कानबाट सुन्न जानु पर्यो, अर्काको मनबाट मनन गर्न जानु पर्यो, अनि पछि मात्रै नागरिक बन्छ। स्विजरल्यान्डमा पुलिसै छैन, किन छैन? यो हरेक स्विसलाई मैले के गर्नु हुन्छ, मैले के गर्नु हुँदैन भन्ने कुरा थाहा छ। अनि हामी अरूले के गर्नु हुन्छ भन्ने कुरा सब थाहा छ, के गर्नु हुँदैन थाहा छैन। स्विडेनमा कोर्टमा वर्षको 30-40 हजार मुद्दा मात्रै हुन्छ, हाम्रो 4 कलामा 4 लाख मुद्दा हुन्छ। किन? हामी त्यही सानो सानो कुरामा अल्झिएर बसिरहेको छ, सानो सानो कुरामा अल्झिरहेको छ। त्यसैले हाम्रो अभियान त्यसरी यो अभियानमा लाग्नु कि मान्छेले जहाँबाट जे जति गर्न सकिन्छ त्यति मात्र सकारात्मक सोच गऱ्यो भने पनि देश म यदि नकारात्मक भयो भने सबभन्दा पहिले मैले देश बितार्नै पर्दैन। यदि छोराछोरी नकारात्मक म सधैँ अरूसँग झगडा गरेर राखेको मान्छे हेरेर मेरो छोराछोरी के सिक्छ, ऊ पनि गाडी गर्ने कुरा सिक्छ। जब मेरो छोराछोरी नकारात्मक हुन्छ मेरो परिवार नकारात्मक, जब मेरो परिवार नकारात्मक हुन्छ मेरो छिमेक नकारात्मक, जब मेरो छिमेक नकारात्मक हुन्छ मेरो समुदाय नकारात्मक, जब मेरो समुदाय नकारात्मक हुन्छ मेरो समाज नकारात्मक, अनि सारा देश नकारात्मक। यदि मैले मेरो छिमेकीलाई बिहान उठ्नासाथ दाइ नमस्कार है, अझ आराम आउनुहुन्छ, ल चिया खान आउनुहोस् न, अनि ठिक छ भाउज ठिक छ भने हाँसेर कुरा गऱ्यो भने हुन्छ कन्या आउनुहोस् न, चिया खान आउनुहोस् न गर्नु। बिहानदेखि यसो गरेर थुक गऱ्यो भने त्यसले पनि खास गर्दैन मलाई। यो सोच त सकार हुनु पऱ्यो नि।
होइन। अब बिहान बिहान हामी कहाँ बिहान उठ्या हुँदैन त्यहाँ त्यो मान्छेले के गर्छ? मुद्दामा गइरहेछ 24 घण्टा त्यो मुद्दामा लागिरहेको मान्छे विकास कसरी गर्नु सक्छ? अरूलाई गाली गर्नलाई इङ्ग्लिसमा कहावत छ के, when you become cynical, मानिस जब छुच्चो हुन्छ नि, छुच्चोपनाले त्यसलाई नकारात्मक आउँछ। नकारात्मक भएपछि त्यो निराशावाद हुन्छ। त्यो निराशावादबाट के हुन्छ? त्यो परिपीडन हुन्छ, अर्काको दुःखमा सुख उपभोग गर्ने र परिपीडन भएपछि अन्ततः त्यो म्यासेजिस मतलब आटोपीड हुन्छ नि। मलाई ठानेले पोल्ने के मैले जीवनमा के पनि गर्नु गाली गरेँ मर्ने बेलामा ठानेले पोल्छ ठाने पोल्छ अनि मनलाई पनि गाली अन्तमा थाहा हुन्छ मैले जब चिने बेलामा त्यसै हुन्छ। मेरो आमाले सिकाउँछ। मेरो आमाले म 8-9 वर्षको थिएँ, मेरो सुन पसल थियो के सुन पसल। ए बाबु हाट जाऊ भन्नु मैले हाट दिएँ सुनको 8 किलो होला भाका घौ गएर के भन्नु यसो गऱ्यो भाका 8 किलो त बच्चाले बोक्नु सकेन प्राप्त भयो। अनि त्यहाँ यसो भयो अनि फेरि मेरो ल त्यो सुन मलाई दियो त यहाँ यसो मेरो गएर बुझ्यो। अरूसित लिने बेलामा तिम्रो डर छ, अरूलाई दिने बेलामा तिम्रो हल्को हुन्छ भन्ने बेलामा सानो चिज हो। दिने बेलामा कति हल्का हुन्छ र लिने बेलामा कति गरम हुन्छ भन्ने कुरा एकचोटि दिएर हेर्नुहोस् तपाईँ अनि थाहा हुन्छ। मद्दत गरेर हेर्नुहोस् तपाईँ अनि थाहा हुन्छ। है मैले भने खुसीले सुखी खुसी दिएर हुन्छ, सुखी दिएर हुन्छ। यो अहिले भर्खर थाहा भयो फेरि यो बोल्दा बोले त्यसले मलाई यो कुरा गर्ने खुब रमाइलो लाग्छ क्या। यो मलाई बिते थिएन ल आज म नोट गरेँ मेरो नोट गरेँ गुणराज मैले नोट गर्नु छ है मलाई यस्ता त्यो खुसी दिएर हुन्छ, सुखी दिएर हुन्छ। बोल्दा बोल्दा आज आज ल आज मैले मेरो अर्को मेरो किताबमा यो चप्पल दिन्छ सुखी दिएर हुन्छ। त्यसैले यो अन्तर्क्रिया गर्नुपर्ने धेरै मिल्छ। म यहाँ आएर म तपाईँलाई कुनै उद्देश्य दिन आएको जीवनमा मेरो भगाइ छ। म भगाइ साथमा मेरो जीवनमा भेट दुःख पनि अनि भाइ भन्नुभयो 27 वर्ष पहिले 30 वर्ष पहिले 27 वर्ष पहिले मेरो छोरी र मेरो श्रीमतीलाई क्यान्सर भयो। त्यो बेला नेपालमा क्यान्सरको अस्पतालमा थिएन, त्यो बेला नेपालमा डाक्टरै थिएन, क्यान्सरको उपचार डाक्टर थिएन। क्यान्सर लाग्यो भने कारलाई फर्केर बस्नुपर्ने अवस्था थियो। त्यो बेला मेरो श्रीमतीलाई र मेरो छोरी दुवैजना एकैचोटि क्यान्सर नेपालमा के पनि लाग्यो। अनि ब्याङ्कको गएर ट्रिटमेन्ट गर्यो। यहाँबाट ब्ल्याकले तिरेको डर त त्यहाँ 3 दिनै खत्म। त्यो चिन्ता त्यो दुःख भाषा नबोल्ने होइन श्रीमती हाँस्न सक्दैन, बाथरुम गएर रुने फेरि स्वास्थ्यको अगाडि आएर हाँसेको एक्टिङ गर्ने। त्यही बेला 70 वर्षको छोरीलाई कल्पनाउनु छोरीलाई क्यान्सर भयो। त्यसलाई पनि त्यही हो। क्यान्सर रोग कस्तो रहेछ टाइममा उपचार गऱ्यो भने निको हुन्छ, टाइममा उपचार गर्छ मार्छ उसले। अब मैले नेपालमा केही पनि थिएन, विदेशमा लिएर जानुपर्ने टाइममा लिएर जानु सकेन। पहिले छोरीको बिहा सानो त्यहाँ 3 महिनापछि मेरो श्रीमती बिहा 30 वर्ष भयो। अघि मैले भने कहीँ कहीँ यस्तो पीडा हुनुपर्ने रहेछ। त्यो 2 वर्ष मेरो छोरी र मेरो श्रीमतीको ट्रिटमेन्ट गर्दा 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 म मेरो आँखामा आँसु सुकिसक्यो। अनि पछि मैले के गरेँ मैले किरालाई पानी म रुन्न। म त अलिअलि धनी भएको मान्छेले भएको हुनाले मैले उपचार गर्न सकेँ। गरिब भइदिएर के गर्नु
सरकार नेपालमा क्यान्सर अस्पताल बनाउनुपर्छ भनेर 1987 मा सिंगल ह्यान्डेडले मैले नेपाल क्यान्सर त्यो सुरु गरेँ। मलाई बौला पनि भन्थ्यो। अनि मणितमान प्रधानमन्त्री थियो, सुशील थापा भन्ने एउटा चाहिँ स्वास्थ्य मन्त्री थियो। उन दुवैजनाले मलाई बोलाउनु भयो र मलाई गाली गर्नु एक कारण थियो तपाईँ के आइएम सरी तपाईँको श्रीमती तपाईँको छोरी क्यान्सर त्यो हो, तर तपाईँले क्यान्सरको अस्पताल बनाउँ भन्ने बनाउन सकिन्छ र 75 जिल्लामा डाक्टर पढाउन सकिरहेको छैन। यहाँ तपाईँ क्यान्सर अस्पताल कसले बनाउने, डाक्टर खोइ त्यो खोइ भनेर गाली गऱ्यो होइन, त्यो भनेर गाली गऱ्यो। अनि मलाई पुलिस अगाडि भोट होइन, प्रधानमन्त्रीको त्यसको नेतृत्व त हो, 75 जिल्ला डाक्टर पठाउन सकिरहेको छैन, अब पैसा छैन, यो हाम्रो प्राथमिकता पर्दैन, क्यान्सर अस्पताल बनाउने डाक्टर छैन भने अनि मैले त्यो बेला अहिलेसम्म बोलेको मलाई याद छ र उसलाई भने हजुर मान्छे प्लेनबाट खसेर मर्नु सही हो, हरेक घाटबाट खस्नु मर्नु सही हो, तर मेरो रिजन मर्नै छ, मलाई पर्फेक्ट थाहा हुन्छ। त्यसैले म चाहिँ यो होइन र मैले छैन भने यो दिमाग छैन बाबु, यो दिमाग म पछाडि दिमाग डोन्ट अन्डरस्टिमेट द ब्रेन। द ब्रेन इज ए भेरी पावरफुल, बडो शक्ति बोकेको छ यो ब्रेनमा, दिमागमा। तपाईँ सकारात्मक सोचले यो दिमागलाई यदि सकारात्मक सोचले मन्थन गर्यो भने त्यसमा अमृत निस्किन्छ। यदि तपाईँले कसैलाई मारौँ कसैलाई खत्तम गरौँ भनेर सोच्नुभयो भने तपाईँ बिज पनि निस्किन्छ यो दिमाग। त्यसैले दानव र हाम्रो ईश्वरले जब त्यो समुद्र मन्थन गर्ने बेलामा ईश्वरले के गर्यो, म अमृत निकाल्छु गरेको अमृत पा, त्यो बेला मैले रियलाइज गरेँ अब मणितमान प्रधानमन्त्री त्यो बनाउन सक्दैन, पैसा भन्छ अब गर्ने के, त्यो बनाउनु पऱ्यो, राज्यले पैसा क्यान्सर बनाउनु पऱ्यो, किन रात यो दिमाग छ नि 8 किलो गनाउँछ नि यो दिमाग, हातमा राख्यो भने हातमा अट्छ। त्यो आधा किलोको दिमाग समुद्रमा गहिरो छ र त्यसलाई तपाईँले मन्थन गर्न सक्यो भने अमृत बनिन्छ। त्यही बेला मेरो दिमागमा एउटा कुरा आयो होइन, के कुरा आयो, सरकारले पैसा छैन भन्छ, अब के गर्नु, एउटा चुटमै 1 पैसाको अर्को शुल्क उठाउने। तपाईँलाई थाहा छ, द्याट वाज माई प्रपोजल। 27 वर्ष पहिले म यङै थिएँ, एउटा नेपालमा बनेको हरेक चुटमै 1 पैसा अर्को शुल्क उठाउने गर्दाखेरि कति बन्द रहेछ तपाईँलाई थाहा छ नेपालमा? त्यो बेला 30 वर्ष पहिले जनकपुर चुरुट कारखानाले मात्र 5 करोड चुरुट दिनमा बनाउँदो रहेछ। 5 करोड चुरुट दिनमा बन्यो भने 5 करोड पैसा, 5 करोड पैसा भनेको 5 लाख दाम, 5 लाख दाम भनेको 18 करोड रुपियाँ बस त्यो बेला 18 करोड हो, गजब होइन। त्यो बेला अनि प्रजातन्त्र आइसक्यो होइन, अनि प्रजातन्त्र प्रधानमन्त्री भइसक्नुभयो, त्यो प्रस्ताव दिए, उहाँ दङ्गु गर्नुभयो होइन, किनभने उहाँले पनि क्यान्सरलाई विशेष रूपले क्यान्सरमा दिहाल्छन् भएको हुनाले उहाँले चाहिँ ल यो गर्ने भने उहाँले गर्ने भन्यो होइन। गिर्जाबाबुले ल यो बनाउनुपर्छ भने मैले विश्वास नगरेको, ए नेताहरू फटा हुन्छ भनेर विश्वास नगरिकन म त्यो अमेरिका गएको मेरो कान्छो छोराको बस्टनमा, राजनको बस्टनमा त्यो ग्रेजुएसन थियो, ग्रेजुएसनमा फिजमा मैले चाहिँ यस्तो संसारमा सबभन्दा महँगो होइन च्याम्पियन राखेर छोराको ग्रेजुएसन फिजमा भएर राखेको। अनि यहाँ नेपालमा के गर्यो, मेरो ठुलो छोरी सुजानले होइन, उसले मलाई टेलिफोन गर्यो, दिउँसो 11 बजे टेलिफोन गर्यो, किनभने दिउँसो 11 बजे त्यो बजेट पास भयो र एउटा चुटमै 1 पैसा अर्को उठाउने भन्ने पास भयो। माई डटर वाज सो ह्याप्पी, मेरो छोरी यति खुसी भयो। अनि उसले मलाई टेलिफोन गर्यो, उसले याद गरेर यहाँ 12 बजेको चाहिँ त्यहाँ अमेरिकामा 7:20 बज्यो होइन। म त डराएर के हो कहाँ नेपालमा टेलिफोन उठाएको, अनि मेरो छोरीले के ड्याडी यो प्रपोजल इज पास, यो धारीको प्रपोजल पास हो, एउटा चुटमै 1 पैसा अन्त शुल्क लगाउने चाहिँ कङ्ग्रेस सरकारले पास गरिदियो भनेपछि आई वाज सो ह्याप्पी, सुखी होइन। सात फिट परेर स्याम्पेन खोलेर राखिदियो, स्याम्पेन
That was the moment of happiness. That was the moment of happiness. आजसम्म त्यो मोमेन्ट त्यसैले जीवनमा यो माग बस for God's sake try to make your mind first. तपाईँ शत्रु पनि सजिलै कमाउन सक्नुहुन्छ, मित्र पनि सजिलै कमाउन सक्नुहुन्छ। शत्रु कमाएर गर्ने के फाइदा के छ? किन शत्रु कमाउँछ हामी? अन्तर्गत शत्रु भूमि बिरी पछाडिबाट उसले छुराल्छ। किन? मित्र किन नभनु? सक्छ भने मरण गर्नुहोस्, सक्दैन भने भन्नुहोस् हामी सही मित्रको बनाउनुहोस्। मेक योर लाइफ ब्युटिफुल, मेक योर लाइफ वर्थ लाइफ। जीवन अर्थपूर्ण जीवन बनाउनु, अर्थपूर्ण जीवन बनाउनु। यो त्यसैले यो सकारात्मक सोचको हाम्रो पनि रमाइलो कुरा त्यसैमा हामी अब आई डोन्ट नो जीवन कति हुन्छ होइन। अहिले त त्यसो गर्दाखेरि त मलाई 75 वर्ष भन्दैन, 60 वर्ष भन्छ। भगवान्ले कति दिन्छ हेरौँ। र चाहिँ अहिले हामी हाम्रो मेन उद्देश्य भनेको युवाहरूलाई यो सोचको जागरण गराउने जुन चाहिँ किताबहरू निकालेको छ यो कोर्सले 11 किताबहरू हो। अहिलेसम्म 2-3 लाख निकालिसके, तर जनै चाहिँ 60-70 लाख रुपियाँको खर्च पैसा निकालिसके अब त्यो गरिदिन्छु है। त्यो अभियान भनेको एकजना मात्र लागेर हुँदैन, सबैले लाग्नुपर्छ। तपाईँहरू पनि आज सोच समूह गठन गर्नुहोस्। सोच समूह भनेको के हो भने कुनै ठुलो कुराहरू त्यहाँ रजिस्टर पनि गर्नु पर्दैन, दर्ता पनि गर्नु पर्दैन, त्यसको अध्यक्ष सदस्य केही पनि हुँदैन। हजुर म लामा साहबहरूलाई म मेरो बिन्ती के गर्छु भने सोच समूहमा हामी सोच समूहमा हजुरहरूले पनि हजुरको कुरा एउटा चाहिँ एउटा मान्छेको आस्था लाग्छ। मैले हामीले के गरेको सोच्छौँ भने 15-20 जना एउटा मान्छे महिनाको 2 चोटि या 1 चोटि या प्रकृतिको काखमा या कहीँ गएर बस्ने, कुनै काम गर्नु भन्नु भने 1 घन्टा नबन्ने सबैले नकार्ने र हुन्छ र राम्रो कुरालाई मात्र गर्ने। एकचोटि नबन्ने सबैले नकार्यो भने राम्रो कुरा त्यो पानी बस्छ। त्यो सकारात्मक सोच समूहको मेन उद्देश्य यही। अहिले नेपालमा 5-6 जना जम्मा भएर आज कसैले गाली नगरिकन आज यो गफ गर्ने है भन्यो भने गफै आउने, गाली नगरिकन गफै आउने, गाली गरिहाल्नु पर्यो। त्यो सोच समूहमा 1 घन्टा नबन्ने सबैले नकार्ने के कुरा गर्नु त्यहाँ कति राम्रो राम्रो कुराहरू छ गर्न सक्ने। यो किताबको बारेमा कुरा गर्न सक्छ। लामेले कस्तो गरी कुरा गर्नु थालेको है, त्यो कुरा गर्न सक्दैन होइन। अहिले कुरा गर्ने बेलामा होइन साइन्स दिदीले अस्ति उसको अर्ग्यानिक फार्मिङमा त 5 किलोको कल उमारेले ए हो कसले यसो यो गऱ्यो भने त्यो गऱ्यो भन्छ। ओहो ल म पनि गर्छु। अन्त अर्कोले भन्छ ए रामलालको छोरा त अमेरिकाबाट फर्केर अस्ति चाहिँ 500 कुखुराबाट चाहिँ पोल्ट्री सुरु गरेको अहिले 5 जना भइसक्यो। ओहो हो ल there are so many things, good things to talk about. यति राम्रो कुराहरू छ, सिक्नु छ, सिकाउनु छ भने त्यो अखबारको, अनलाइन खबरको, टेलिभिजनको गाली गलौज किन गर्नु पर्यो? के भन्छ उसले, के बनाउँछ? के प्रधानमन्त्रीले फलाने गऱ्यो भनेमा प्रधानमन्त्रीले मिलाउनु पर्छ? त्यहाँ हामी जे जति गर्न सक्छ राम्रो कुराको मात्रै गर्छौँ। बस सोच समूहको मुख्य उद्देश्य यही। यसमा पैसा पनि लाग्दैन, दर्ता गर्नु पर्दैन, जो गर्नु प्रत्येक जानुभन्दा पहिले 1 घन्टा ल आज सकारात्मक कुरा मात्रै गर्नु। पानी कुरा गऱ्यो भने पानी त हो। जसरी एक्सर्साइज गर्ने बेलामा 6 प्याक डेभलप हुन्छ होइन, जिममा पैसा दिएर 6 प्याक डेभलप हुन्छ। राम्रो कुराको अभ्यास गऱ्यो भने
मित्र अभ्यास गर्नु शिक्षण डेभलप हुन सक्छ। लामाले शिक्षण कहाँ डेभलप गर्नुभयो? किनकि ध्यान त्यो राम्रो कुरा गरेको शिक्षण डेभलप हो। आज यो हुन्छ त्यो हुन्छ किन भन्नु सक्छ? त्यो पनि अभ्यास हो। शारीरिक अभ्यासबाट शिक्षण डेभलप, सिक्स प्याक डेभलप गर्न सक्छ भने मानसिक सकारात्मक अभ्यासबाट शिक्षण स्किल डेभलप गर्न सक्छ। मलाई नामले भयो मैले 2004 सालमा मलाई यही चिज भयो जुन बेला माओवादको एकदम आतङ्क थियो, केही पनि थियो, आश विश्वास केही पनि थिएन। त्यो बेला मैले होटल बनाएँ, रात भरको सुन सानी बिक्री गरेर होटल बनाएँ। सुन बिक्री गरेर माटो किने गरेर मलाई गएको, ए बाबु के गरे तिमीले? भाँडा बनेको साक्य बनेको सुन किन्ने मान्छे माटो पो किन्छ भने मैले दिदीलाई के भने हजुर दिदी खाना नखानु पर्यो नि, यही माटोमा म सुन फलाउँछु भने त्यसको माटोमा सुन फल्छ। त्यो बेला मैले के विचार गरेँ भने जम्मै खर्च गरेँ, एउटा टुरिस्ट आएको होइन, पैसा खर्च भइरहेको छ, तलब दिनु पऱ्यो, खाना पाउनु पऱ्यो, बत्ती बाल्नु पऱ्यो, सारा गर्नु पऱ्यो। एकदम दिग्दा भएर एक दिन मैले विचार गरेँ मान्छे मरिरहेको छ, मान्छे मारिरहेको छ, पलायन भइरहेको छ, तन मन धनसम्म पलायन भइरहेको छ। यो पनि मेरो राष्ट्र हो र यसो फेरि उता फेरि काम छुट्टिरहेको छ, हिमाल तल्किरहेको छ, लालगुराँस फुलिरहेको छ, सारा गीत गाइरहेको छ। यो पनि मेरो देश हो। जब यो पनि मेरो यथार्थ छ र यो पनि काल पनि यथार्थ छ भने यो काल हेरेर मेरो समस्या समाधान हुँदैन भने म राम्रो हेर्न हेरेर आनन्द त्यहाँबाट सुरु गरेँ। अन्तत्व गर्दा परिवर्तन राम्रो भयो। दुईवटा होटलबाट 10 वर्षमा 7वटा होटल बनाएँ। 90% अकुपेन्सी रेट छ। छोराछोरीले राम्रो काम गरिरहेको छ। बस अनि ए सकारात्मक सोच भुइँचालो लाग्यो। भुइँचालो लाग्यो, काठमाडौँ के सब चर्क्यो। राजन मेरो परिवार सबै कुवामा उठ्नु थाल्यो। मैले भने अब किन किन के कोही परिवार परेन, अनि कोही कर्मचारी परेन, अनि कोही पर्यटक परेन, अनि बस भगवान्ले यो फिर्ता ल्याएको त्यो 200 वर्ष पुरानो घर फर्काएर नयाँ घर बनाऊ भनेको हो। That is how we can be a person, and we can do it. We can do it. ल अब चाहिँ क्वेसन आन्सर गरौँ। थ्याङ्क यू भेरी मच। आज आएको लामाजीहरू देखेपछि यो आउँदो रहेछ के, यो के हुँदो रहेछ भने टेबल टेनिस खेल्ने बेलामा सानो नजान्ने मान्छे टेबल टेनिस खेल्नु आफू नजान्ने हुन्छ के, जान्ने मान्छे टेबल टेनिस खेल्नु आफू जान्ने। आज चाहिँ अडियन्स इज गुड होइन, मलाई खुसी लाग्यो। थ्याङ्क यू।